र जुन चाहिँ अहिले एकदमै हट टपिक रहेको छ तपाईहरुलाई थाहा छ इन्डियामा चाहिँ जुन एउटा हिरो हैन एउटा भर्खरै 34 इयर्सको 34 वर्षको हिरो सुशान्त सिंह राजपूतले जुन एउटा ठुलो कदम उठाउनु भयो र उहाँले चाहिँ अहिले यस संसारलाई छोडेर जानुभयो त्यस्तो अवस्था चाहिँ एउटा सायद उहाँ हिरो भएर यति धेरै हाइलाइटमा आयो हैन सुशान्त सिंह राजपूत जस्तो मान्छे त नि यति धेरै मर्छ है लकडाउनको कारणले गर्दा नेपालमा चाहिँ कोरोनाले भन्दा बेसी सुसाइडले मान्छे मरिरहेछ तर त्यो मान्छेहरुको कहिले फेसबुकमा नाम आएन त्यो मान्छेहरुको कहिले फेसबुकमा कसैले फोटो अपलोड गरेन तर जस्ट बिकज सुशान्त सिंह राजपूत चाहिँ एकजना हिरो भएको कारणले गर्दा यो कुरा चाहिँ एकदमै हाइलाइटमा आइरहेको छ र हामी सबैजनाले चाहिँ त्यसको बारेमा पनि बुझ्नुपर्छ है र त्यसको लागि चाहिँ म अहिले एकछिनमा हजुरहरुलाई भन्ने छु सो यहाँसम्म क्लियर भयो है डेफिनेसन अफ हेल्थ बुझ्नु भयो अब त्यस पछाडी यो चाहिँ म तपाईहरुलाई एउटा डेटा देखाउन चाहन्छु है एउटा हाम्रो वर्ल्डकै एउटा तथ्याङ्क भनौं नेपालीमा अथवा इंग्लिशमा डेटा भन्न चाहन्छु यो चाहिँ के हो भन्दाखेरि अब जीडीपी बुझ्नुहुन्छ है जीडीपी भनेको चाहिँ हाम्रो एउटा कुनै पनि कन्ट्रीले चाहिँ ट्याक्सहरु उठाएर अथवा एउटा राम्रो बिजनेस गरेर कन्ट्री भित्र चाहिँ जुन एउटा रेभिन्यू एउटा राजस्व है जुन देशको चाहिँ एउटा आर्थिक राजस्व उठ्छ त्यो राजस्व चाहिँ के हो जीडीपी हो है सो अब हेर्नुस् ल अब यो जुन पर्सेन्टमा देखाइरहेको छ यो चाहिँ के हो भन्दा अब त्यो राजस्व जुन नेपालले अथवा इन्डियाले उठाएको छ रेभिन्यू उठाएको छ त्यो रेभिन्यूलाई पनि अब खर्च गर्नको लागि छुट्याउँछ जस्तो फर एक्जाम्पल अब नेपालको यति बिलियन पैसा उठ्यो भने अलिकति स्वास्थ्यमा खर्च गर्ने हैन देशको अब प्रधानमन्त्री सबैजनाले आर्थिक मन्त्रीहरु सबैजनाले चाहिँ डिसाइड गर्नुहुन्छ अलिकति स्वास्थ्यमा अलिकति टुरिज्म अलिकति केमा भनेर चाहिँ फाल्टै फाटहरु छुटाउनुहुन्छ डिपार्टहरु छुटाउनुहुन्छ त्यसरी नै प्रत्येक देशले चाहिँ हेल्थको लागि पनि अलिकति पैसा चाहिँ छुट्टाएको हुन्छ सबै देशले छुट्टाएको हुन्छ है त्यो उठेको रेभिन्यूबाट सो अब तपाईहरु हेर्नुस् ल युएसए है विश्वको सबैभन्दा शक्तिशाली देश जुन अमेरिका छ अमेरिकाको जीडीपी है अमेरिकाको जीडीपी अमेरिकाले चाहिँ जुन उठेको रेभिन्यू छ हैन उनीहरुको जुन पैसा छ उठेको राजस्व छ त्यसबाट चाहिँ स्वास्थ्यमा खर्च गर्नुको लागि चाहिँ कति पर्सेन्ट छुट्टाएको रहेछ भन्दा 16.9% चाहिँ युएसए अमेरिकाले चाहिँ हेल्थको लागि भनेर मात्रै छुट्टाएको छ है अब त्यो हेल्थको लागि भनेर चाहिँ अब देशमा एकदम महँगो हस्पिटल बनाउने हो कि एकदमै वेल इक्विप्ड आईसीयू भेन्टिलेटरहरु गर्ने हो कि के गरेर हुन्छ आफ्नो देशको जनताको चाहिँ स्वास्थ्यलाई राम्रो बनाउनुको लागि खर्च गर्ने पैसा हो है सो युएसए ले चाहिँ 16.9% चाहिँ छुट्टाको रहेछ हेर्नुस् ल अब देशको छ जर्मनीले चाहिँ 11.2% छुट्टाको रहेछ है फ्रान्सले चाहिँ पनि 11.2% छुट्टाको छ है जापानले 10.9% छुट्टाको छ ब्राजिलले 9.2% छुट्टाको छ साउथ अफ्रिकाले 8.10% छुट्टाको छ भने अब कुरा गरौँ हामी नेपाल र इन्डियाको जहाँ चाहिँ हामी अहिले बसिरहेका छौं है नेपालमा चाहिँ कति छुट्टाको छ भन्दा 5.6% है सो 5.6% चाहिँ नेपालले चाहिँ स्वास्थ्यको लागि मात्र हाम्रो नेपालमा जति पनि जनताहरु छ सबैजनाको चाहिँ स्वास्थ्यलाई भलो गर्नको लागि चाहिँ छुट्टाको पैसा चाहिँ कति रहेछ 5.6% छ है वेयरएज इन्डियाको चाहिँ अलिकति कम्ती छ भारतको चाहिँ कति रहेछ भन्दा 3.6 मात्र छ माथिपट्टि लेखेको छु इन्डियाले चाहिँ कति 3.6% मात्र छुट्टाको छ भने नेपालले चाहिँ 5.6% त्यो अलिकति अचम्मकै कुरा हो है नेपालमा यत्रो पैसा छुट्टे तापनि त्यो पैसा चाहिँ मलाई लाग्दैन कि मान्छेको स्वास्थ्यको लागि युज भएको छ भनेर हैन तपाईहरुलाई थाहा छ भ्रष्टाचार कति भइरहेको छ भनेर नेपालमा इन्डियामा चाहिँ करप्सन भनेको चाहिँ एउटा भाइरस भन्दा डरलाग्दो तरिकाले फैलिएको छ हैन र प्राय सबैजनाले नै गर्नुहुन्छ सायद त्यही भ्रष्टाचारले गर्दाखेरि चाहिँ पैसा चाहिँ जुन छुट्टाको छ माथि हराएर गएको छ र मुनि जसले चाहिँ पाउनु पर्ने हो जसको लागि चाहिँ यो पैसा छुट्टाको त्यो मान्छेले चाहिँ अहिलेसम्म पाउनु भएको छैन इन्डियामा पनि त्यही हाल छ नेपालमा पनि त्यही हाल नै छ है अब अर्को कुरा यसमा जोड्न चाहन्छु तपाईहरुलाई के लाग्छ है अमेरिका अब हामी के सोच्छौं आम्मामा अमेरिका त यस्तो धनी देश हो है त्यहाँको मान्छेहरु त सबै हेल्दी हुन्छ स्वस्थ हुन्छ विदेशी है इंग्लिश मात्रै बोल्ने खाने पनि एकदम हेल्दी खान्छ भन्ने हाम्रो दिमागमा मनसाय छ हैन हाम्रो दिमागमा चाहिँ कन्सेप्ट बसेको छ कि विदेशी मान्छे चाहिँ हेल्दी हुन्छ भनेर तर त्यो चाहिँ हुँदैन है त्यो चाहिँ के हो एउटा भ्रम मात्र हो है अमेरिकामा चाहिँ सबैभन्दा बेसी ओबेसिटी छ
मोटापा चाहिँ कहाँ बेसी छ भन्दा अमेरिकामा, किनकि उहाँहरूले प्राय यस्तो उहाँहरूको डाइटमा के हुन्छ, बेसी पिज्जा बर्गर माछा मासु बेसी हुन्छ है। ओबेसिटी कहाँ बेसी रहेछ, मोटापन पनि अमेरिकामै बेसी छ। हाई ब्लड प्रेसर कहाँ छ, अमेरिकामै छ। डायबिटिसको पीडित धेरै बिरामी कहाँ छ, संसारभरिमा अमेरिकामै छ है। अमेरिकन मान्छेहरूलाई हेर्नुहोस् प्राय सबैजना मोटो अग्लोहरू हुन्छ है। सो अब हामीले चाहिँ सोच्नुहोस् न, तपाईँ अमेरिका जस्तो देशले होइन, अमेरिका जस्तो शक्तिशाली देशले जसले चाहिँ 16.9% 16.9% चाहिँ उसले छुट्टाएको छ आफ्नो हेल्थको लागि, जनताको स्वास्थ्य राम्रो बनाउनुको लागि भनेर छुट्टाउँदा पनि उहाँहरूकै देशमा बेसी डायबिटिस छ, उहाँहरूकै देशमा चाहिँ बेसी मान्छे मोटापा भएर विभिन्न किसिमको रोग, क्यान्सरदेखि लिएर हरेक किसिमको रोग, कोलेस्टेरोलको होइन, डायबिटिस, प्रेसर, प्यारालाइसिसको रोगको बिरामीहरू छ भने अब हामी नेपाल र इन्डिया त कहाँ हो है। त्यो अब तपाईँहरू आफै सोच्नुहोस् है, हामी नेपाल र इन्डिया त कहाँ हो। सो तपाईहरुलाई म एउटा नेपालको जुन अहिले करेन्ट सिनेरियो छ हैन, नेपालमा के चलिरहेछ सँगसँगै इन्डियाको पनि म हल्का जोड्न चाहन्छु। नेपालले चाहिँ है तपाईहरु क्लियर हुनुस्, नेपालले चाहिँ जसरी यो 5% छुट्टाएको छ हामी जनताको लागि भनेर, हामी जतिजना पनि नेपालमा बस्छौं है, र इन्डियाले पनि जसरी छुट्टाएको छ 3.6% भनेर, त्यो पैसा कहीँ पनि हामीले पाएको छैनौं है। त्यो पैसाले चाहिँ हाम्रो हेल्थ अहिलेसम्म खै राम्रो भए जस्तो मलाई लाग्दैन। सो अब हामीले चाहिँ अरूमा भर पर्न चाहिँ छोडिदिनु पर्यो। हामी सबैजना के सोच्छौं, ए हस्पिटलले नै गरिहाल्छ हैन, डाक्टरले नै गरिहाल्नुहुन्छ भनेर हामी चुप्प लागेर जान्छौं। तर पैसा कसको गइरहेको छ, हाम्रो गइरहेको छ। तपाईहरुलाई कतिजनालाई थाहा छ कि छैन, नेपालले चाहिँ यति धेरै एउटा फन्डहरु रेज गर्छ हैन, यसरी पैसा छुट्टाएको छ के को लागि, विदेशबाट कति धेरै करोड फन्ड पाउँछ नेपालले, के को लागि, मान्छेको स्वास्थ्य राम्रो बनाउनुको लागि। र नेपालले त्यस्तो खालको प्रोग्रामहरु पनि राखेको छ, जस्तै सेफ मदरहुड प्रोग्राम है, जुनमा चाहिँ मैले मेरो 6 वर्ष बिताएको छु। सेफ मदरहुड प्रोग्राम भनेको के हो भन्दा नेपालीमा आमा सुरक्षा कार्यक्रम है। नेपाल भरिमा जति पनि मान्छेको चाहिँ, केटी मान्छेको चाहिँ डेलिभरी हुन्छ, चाहे त्यो नर्मल होस् चाहे त्यो अपरेसन होस्, नेपाल सरकारले के भनेको छ भन्दा पैसा लिनु मिल्दैन भनेर हस्पिटलमा चाहिँ यही 5.6% जीडीपी बाट हस्पिटललाई पैसा दिएको छ। 4 महिनाको 1 करोड पैसा दिन्छ नेपालले है। 4 महिनाको चाहिँ 1 करोड पैसा चाहिँ हस्पिटलमा, प्रत्येक हस्पिटलमा, एउटा हस्पिटलमा 4 करोड भनेको थोरै पैसा होइन है। 4 करोडमा त धेरै कुराहरू आउँछ। तर तपाईहरुलाई लाग्छ कि त्यो 4 करोड जुन हस्पिटललाई दिएको छ, त्यो 4 करोड चाहिँ हामी जस्तो बिरामी जुन हस्पिटलमा कोही मान्छे सुत्केरी हुन गयो, बच्चा जन्माउनु गयो भने हाम्रो लागि युटिलाइज भएको छ त त्यो पैसा? अफ कोर्स छैन है। किनभने के रहेछ त, त्यो पैसा चाहिँ माथिको मान्छेहरूले चाहिँ भ्रष्टाचार गरेर सकिदिन्छ, र हामी चाहिँ लाटो मान्छे चाहिँ के गर्छौं, हस्पिटलमा चाहिँ आँखा अन्धा जस्तै, अब हुन्छ नि इन्भिजिबल चस्मा लगाएर भनौँ न, चस्मा आँखा छोप्ने चस्मा त लगाउँदैनौँ, आँखा त देख्ने नै हुन्छ तर इन्भिजिबल चस्मा, जसले चाहिँ के हुन्छ, हामीले चाहिँ नराम्रो जे भइरहेको छ त्यो चाहिँ देखेर पनि नजरअन्दाज गरिरहेका छौँ। इभन त्यो इन्भिजिबल चस्मा चाहिँ मैले पनि लगाएको थिएँ फर 6 इयर्स होइन, 6 वर्ष त्यो चस्मा मैले पनि लगाएको हो। म तपाईहरुलाई एभ्री टाइम मैले मेरो एक्सपिरियन्स सेयर गर्दा मैले भनेको छु कि त्यो आमा सुरक्षा कार्यक्रम जुन नेपालले हरेक हस्पिटलमा दिएको छ, इन्डियामा पनि यस्तो स्किमहरु छ। इन्डियामा पनि इन्डियन गभर्नमेन्टले चाहिँ हस्पिटलहरुलाई के भनेको छ कि गाउँमा जाऊ तिमीहरु, गाउँमा चाहिँ जति पनि महिलाहरुको चाहिँ युटेरसको क्यान्सर छ, त्यो मान्छेहरुको चाहिँ, त्यो बुढी आइमीहरुको गरिबहरुको चाहिँ पाठे गर्ने अपरेसन गर्देऊ, फ्याल्देऊ, अनि पैसा चाहिँ नलिनु, हामी दिन्छौं तिमीहरुलाई पैसा भनेर हस्पिटललाई चाहिँ गभर्नमेन्टले पैसा दिन्छ, चाहे त्यो इन्डिया होस् नेपाल होस्। तर के गर्छ थाहा छ हजुरहरुलाई, हस्पिटलले चाहिँ पैसा चाहिँ लिन्छ गभर्नमेन्टबाट, तर त्यो पैसा चाहिँ युटिलाइज गर्दैन है। यता बिरामी जसको चाहिँ उहाँहरूले पाठेघरको अपरेसन गरेर फ्याल्दिनुहुन्छ, डेलिभरी गर्दा युज हुन्छ खर्च, उहाँहरूले चाहिँ उल्टै पैसा लिइ पनि राखेको छ है। अब मैले 6 वर्ष बिताएको छु, म एज अ सेफ मदरहुड प्रोग्रामको कोअर्डिनेटर भएर मैले नेपालमा काम गरेको छु। मेरै हस्पिटलले चाहिँ 4 महिनामा चाहिँ 1 करोड पैसा थापेर ल्याउने मै मान्छे हो, मैले नै चेक थापेर ल्याएको हो है। र तर के हुन्छ भन्दा हस्पिटलमा चाहिँ 500-600 वटा डेलिभरी हुँदाखेरि पनि त्यो डेलिभरीमा लागेको खर्च चाहिँ हस्पिटलले बिरामीलाई दिदैन है। उल्टै बिरामीबाट बेड चार्ज पनि काट्छ, उल्टै बिरामीलाई औषधि पनि किनाउँछ, उल्टै बिमारीलाई जाँच पनि हुनु चाहिँ खास 1 रुपैयाँ नलिनु पर्ने है,
₹1 नलिनु पर्ने ठाउँमा चाहिँ उल्टै 40-50 हजार लिएर अनि यता सरकारको पनि पैसा खाइरहेको हुन्छ। सो अब हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो कि र अर्को यस्तो अवस्था जुन मान्छेको चाहिँ पाठेघरको क्यान्सरै हुँदैन, जुन मान्छेको चाहिँ पाठेघर फ्याल्नै नपर्ने मान्छेको पनि जबरजस्ती पाठेघर फ्यालिदिन्छ बिकज डर देखाइदिन्छ कि तपाईँको पाठेघरमा त अब 2% केस क्यान्सर हुने चान्सेस छ, तपाईँले चाहिँ छिटोभन्दा छिटो पाठेघर फ्याल्नुपर्छ भनेर। र हामी मान्छे चाहिँ के छौँ, हामीसँग नलेज छैन र हामीले चाहिँ के बुझ्छौँ, ए डक्टरले जे भन्यो त्यो सही हो भनेर र अपरेसन गर्न पनि रेडी हुन्छौँ र पाठेघर फ्याल्न पनि रेडी हुन्छौँ है। र त्यस पछाडि फाइदा चाहिँ कसले उठाइरहेछ, मेडिकल इन्डस्ट्रीले फाइदा उठाइरहेछ। र यो कुरा चाहिँ अब हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। र एभ्री टाइम म भन्छु, हेर्नुहोस् अब हाम्रो नेपालले इन्डियाले यत्रो पैसा खर्च गरेको छ तर यो पैसाको चाहिँ हामीले युटिलाइज गर्न सकेको छैनौँ है। र अब हेर्नुहोस् ल, अब मैले तपाईँहरूलाई अघि पनि पटक पटक के भनिरहेको छु भने हामीले जुन हाम्रो स्वास्थ्यमा चाहिँ खर्च र लगानी दुई किसिमको गर्छौँ अरे। हामी सबैजनाले चाहिँ है हेल्थको लागि चाहिँ खर्च पनि गर्छौँ, लगानी पनि गर्छौँ है। खर्च भनेको के रहेछ त, खर्च भनेको चाहिँ पैसा खेरो जानु अथवा पैसा गयो तर तपाईँले त्यो पैसा खर्च गरे बापत हजुरले केही पनि पाउनुहुन्न है। वेयरएज लगानी भनेको चाहिँ तपाईँले पैसा हालिसके पछाडि त्यसबाट केही प्रफिट पाउनुहुन्छ। र मैले चाहिँ पटक पटक भन्छु हरेकजना मान्छेलाई चाहिँ स्वास्थ्यमा चाहिँ के गर्नुहोस्, लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् न, तपाईँले एकदमै खतरा बेनिफिट पाउनुहुन्छ है। अब स्वास्थ्यमा चाहिँ तपाईँले 2 लाख हाल्दा 4 लाख त फर्केर आउने होइन, तर 5-6 हजार हाल्दा चाहिँ तपाईँको चाहिँ के हुन्छ, एउटा प्रिभेन्टिभ तरिकाले तपाईँको स्वास्थ्य राम्रो भएर जान्छ होइन, रोग लाग्नबाट बचेर जान्छ। हो यो कुरा चाहिँ मान्छेलाई बुझाउनु चाहिँ एकदमै साह्रो छ है, साह्रो छ र तर इम्पोसिबल चाहिँ छैन, इम्पोसिबल चाहिँ छैन तर साह्रो चाहिँ छ। र त्यसमा चाहिँ म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो मेरो अगाडि यहाँ म देखिरहेको छु जिताङ फोम्बो सरलाई है। जिताङ फोम्बो सरलाई चाहिँ केही पनि भएको छैन अरे है, उहाँ चाहिँ एकदमै हेल्दी हुनुहुन्छ अरे। तर है उहाँ चाहिँ एकदमै हेल्दी हुनुहुन्छ र उहाँलाई मैले जिताङ फोम्बो सरलाई चाहिँ भने सर हेल्थ चाहिँ अब एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि होइन, स्वास्थ्य एकदम इम्पोर्टेन्ट, स्वास्थ्यमा चाहिँ खर्च नगर्नुहोस्, स्वास्थ्यमा चाहिँ लगानी गर्नुहोस्, तपाईँ सप्लिमेन्ट्स खानुहोस्, एकदमै राम्रो हुन्छ। फुड सप्लिमेन्टले तपाईँको स्वास्थ्यलाई चाहिँ प्रिभेन्ट गर्छ होइन, पछि गएर भविष्यमा डायबिटिज रोग लाग्दैन, प्रेसर लाग्दैन, तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँको शरीरभित्रको टक्सिन्स बाहिर निस्किन्छ। मेडिटेसन गर्नुहोस्, योगा गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, तपाईँको लाइफस्टाइल चेन्ज गर्नुहोस् भन्छु नि म। उहाँले मान्नुहुन्न है, उहाँले मान्नुहुन्न र प्राय सबैजनाले मान्नुहुन्न। यदि मान्नुभयो भने एकदमै राम्रो, उहाँले मान्नुहुन्न। तर जब जिताङ फोम्बो सरलाई भगवानले नसुन्नुहोस् तर यदि केही भइहाल्यो है, सपोज जिताङ फोम्बो सरलाई चाहिँ हार्टको समस्या भइदियो अरे एक्कासी है, छाती दुख्यो, हस्पिटल जाँदा चाहिँ डक्टरले के भन्यो अरे, जिताङ फोम्बो सर होइन तपाईँलाई चाहिँ मुटुको रोग लागेको छ, तपाईँको मुटुमा चाहिँ प्वाल छ, अब अपरेसन गर्नुपर्छ नत्र भने तपाईँ बाँच्नुहुन्न भन्यो भने जिताङ फोम्बो सरलाई मैले चाहिँ 7-8,000 को सप्लिमेन्ट्स प्रिस्क्राइब गर्दा उहाँले खानु मान्नु भएन, किनकि उहाँलाई केही समस्यै थिएन र उहाँले के सोच्नु भयो कि ए म ठिक छु, म खाइरहेको छु, म हिँडिरहेको छु, न मलाई ज्वरो आएको छ न मलाई पेट दुखिरहेको छ, किन खानु। प्रायः सबैको यही नै हुन्छ नि त एन्सर। तपाईँहरू सबैजनाले एक्सपिरियन्स नै गर्नु भएको छ होला। यदि कसैलाई तपाईँहरूले अप्रोच गर्नुहुन्छ सप्लिमेन्ट्सको बारेमा सबैले यही एन्सर दिन्छ, यत्रो महिनाको 7-8 हजार म कहाँ पैसा खर्च गर्छु, बरु यसको साटो त म अरू लुगा पो किनेर लगाउँछु होइन, बरु पैसा खाता ब्याङ्कमा पो जम्मा गरेर राख्छु, सबैको त्यही नै हुन्छ। तर यदि जिताङ फोम्बो सरलाई चाहिँ मुटुको समस्या आयो र डक्टरले चाहिँ अबको 2 घण्टाभित्र 10 लाख बुझाउनु भने म अपरेसनै गर्दिनँ होइन, फलाना हस्पिटल, प्रायः डक्टरको यही हुन्छ है, यो रियालिटी हो। मैले तपाईँहरूलाई यस्तो हावाको भनेको होइन, चाहे त्यो हस्पिटल होस्, तपाईँ चाहे त्यो एउटा मल्टी लेभलको ठुलो स्पेसिफिक हस्पिटल होस्, चाहे त्यो सानो प्राइभेट हस्पिटल होस्, जबसम्म तपाईँले काउन्टरमा पैसा बुझाउनुहुन्न बाँकीमा कसैले पनि अपरेसन गरिदिँदैन, बाँकीमा कसैले पनि अपरेसन गरिदिँदैन है। डक्टरले भन्दैन कि ए महिनै पछि चाहिँ 10-10 हजार बुझाउ अनि 10 वर्षमा पुग्यो, यति हुँदैन त्यो है। इन्स्टलमेन्टमा इएमआईमा तपाईँको अपरेसन हुँदैन कि महिनै पछि 10-10 हजार बुझाएर म तपाईँको अहिले अपरेसन गरिदिन्छु अथवा ए ल म अहिले फ्रीमा अपरेसन गरिदिरहन्छु अर्को महिना पैसा तिर्नु नि भनेर डक्टरले भन्दैन है। जुनै पनि हस्पिटलमा जानुस् एउटा इमोसन्स जस्तो पिक्चरमा देखाउँछ नि त्यस्तो चाहिँ हुँदैन है। तपाईँ चाहे त्यो रुनुस्, डक्टरको खुट्टा डोब्नुस्, गिरगिराउनुस्, तपाईँ भन्नुहुन्छ कि मसँग पैसा छैन डक्टर प्लिज मसँग 10 लाख म कहाँबाट ल्याउनु भन्नु, डक्टरले के भन्छ थाहा छ, पैसा छैन भने जाने बिरामीलाई लाने, हामीलाई के को कचकच, पैसा छैन भने अपरेसन हुँदैन। र त्यो रियालिटी हो है, तपाईँहरूले पनि त्यही बोक्नुहुन्छ। र त्यो बेला चाहिँ हामी के गर्छौँ,
त्यो बेला चाहिँ जिताङ सरले त बाँकी मागेर हुन्छ कि बाउलाई भनेर हुन्छ कि साथीलाई भनेर हुन्छ, ऋण मागेर भए पनि उहाँको मान्छेले जिताङ सरलाई अपरेसन गरिदिन्छ। 10 लाख ल्याउनुको लागि चाहिँ 2 घण्टामा 10 लाख ल्याउने मान्छेले 2 घण्टामा 10 लाख ल्याउने मान्छेले चाहिँ 2 घण्टामा 1.5 घण्टामा 7,000 निकाल्न सक्दैन थियो होला त? त्यति त क्यापेबिलिटी त थियो नि त जिताङ सरको। तर किन? बिकज प्रायोरिटी, म हरेक भन्छु प्रायोरिटी भनेको के हो, तपाईँले चाहिँ राइट टाइममा आफ्नो लागि कुन सही हो कुन गलत हो छुट्याउनु सक्नुपर्छ। र जिताङ सरले चाहिँ त्यो प्रायोरिटी छुट्याउनु नसक्नु भएको कारणले गर्दा अहिले यो अवस्थामा आउनुभयो। जसरी म इक्जाम्पल दिन चाहन्छु, यहाँ धेरैजनालाई थाहा छैन, अस्ति भर्खर मैले सेयर गरेँ, मेरै घरमुनि भाडामा बस्नुहुने एकजना दिदी हुनुहुन्छ है, इन्डियन हो उहाँहरू, मेरो घरमा नि बस्नुहुन्छ। उहाँको हस्बेन्डले जुत्ता सिलाउनुहुन्छ, बिचारा अब नर्मली एउटा दिनमा जति पैसा कमाए त्यसले खायो, त्यसरी बस्ने मान्छे है। र मैले चाहिँ कहिलेकाहीँ यहाँ अब हाम्रै घरमा चाहिँ मैले यसो हेल्थको एउटा सानो अवेरनेस प्रोग्रामहरू राख्दा मैले उहाँलाई बोलाउँथेँ है, उहाँलाई बोलाउँथेँ। र यो 2 महिना अगाडिको कुरा, 2 महिना होइन, लकडाउनभन्दा अलिकति अगाडिको कुरा हो। उहाँलाई चाहिँ के छ, प्रेसर छ है, 15 वर्षदेखि प्रेसरको एम्लोडेपिन भन्ने औषधि खाँदै हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ मैले के भने, आन्टी अब हो म मान्छु तपाईँले 15 वर्ष भइसक्यो हस्पिटलको दबाई खाएको, तर यसले तपाईँलाई राम्रो हुँदैन है, तपाईँले चाहिँ बाँचिन्जेल दबाई खानुपर्छ। तपाईँ भर्खर 45 वर्ष, कहिलेसम्म दबाई खाएर बस्नुहुन्छ? सप्लिमेन्ट्स खानुहोस् न, एकदम राम्रो हुन्छ। बरु म तपाईँलाई चाहिँ जिम्मा लिन्छु, तपाईँको स्वास्थ्यलाई राम्रो बनाउने म जिम्मा लिन्छु, तपाईँलाई म जसरी भयो नि प्रेसरको दबाई छुट्याएर राख्छु भन्दा उहाँले चाहिँ हुन्छ भन्नुभयो। तर सुरुमा चाहिँ यसो दाम हेर्दै गएपछि आमामाम अब 4-5 वटा खानुपर्ने, हिसाब गर्दा त 7-8 हजार पुग्दो रहेछ। अब बुढाले दिँदैन होइन, कुरा त त्यही हो नि त, केटी मान्छेको कहाँ अड्किन्छ कुरा, बुढामै अड्किन्छ है। सो त्यही भएर चाहिँ म हरेक टाइम भन्छु कि एउटा नाथे 7,000 को सप्लिमेन्ट्स किन्नुको लागि पनि बुढामा भर पर्नु पर्ने भयो भने जिन्दगी के जिन्दगी होला? सोच्नुहोस् तपाईँ, हामी केटी मान्छे भएर यत्रो जन्म लिइसके पछाडि चाहिँ एउटा आफ्नो स्वास्थ्यको लागि, आफ्नो मुटुलाई राम्रो बनाउनुको लागि पनि बुढामा भर पर्नु पर्ने भयो भने जिन्दगी के जिन्दगी, जिन्दगी झोर भयो नि त। सो त्यही भएर चाहिँ उहाँले चाहिँ श्रीमानलाई भर पर्नु पर्यो, बिकज उहाँले काम गर्नुहुन्न थियो। सो उहाँले किन्नु सक्नु भएन है। अब हुन त हो, माया त लाग्छ, अब 7-8 हजारको सप्लिमेन्ट यतिकै दिने कुरा पनि आएन है। अनि मैले चाहिँ उहाँलाई के भने, ल ठिकै छ, तपाईँ एकचोटि श्रीमानसँग सल्लाह गर्नुहोस्। मैले के भने, के खाने नखाने त्यो कुरा म सम्झाउँछु। अनि श्रीमानसँग सल्लाह भरे सल्लाह गर्दा गर्दै 2 महिना बितिसकेछ होइन, सल्लाह गर्दा गर्दै 2 महिना बितिसकेर र अस्ति भर्खै 15 दिन अगाडिको कुरा हो, उहाँ चाहिँ बिहान खाना पकाउँदा पकाउँदै ढल्नु भयो। ढलिसके पछाडि छोरीले रुँदै रुँदै मलाई यही माथिको तल्लामा माथि बस्छु, छोरी चाहिँ कुद्दै कुद्दै आएर प्रियङ्का दिदी मेरो मम्मी लड्नु भयो भन्नुभयो। लड्नु भयो भन्ने बित्तिकै मेरो दिमागमा सिधै के आयो भने, मैले उहाँलाई जे को डर देखाएको थिएँ त्यही नै भयो भनेर मलाई फिक्स थाहा पाएँ होइन। त्यस पछाडि म तल जाँदा साँच्चै नै उहाँ लड्नु भएको थियो। उहाँको ब्लड प्रेसर मैले नापेँ, घरमै छ प्रेसर नाप्ने, मैले उहाँको प्रेसर नाप्दा चाहिँ 230/मुनि 130 थियो है। यति बेसी प्रेसर बढेको थियो। छोरी रुखको रुइछ, बुढा रुखको रुइछ है। माया त लाग्यो है, माया त लाग्यो। मुख पनि यस्तो बाङ्गो भइसक्यो है, बिचारा एक पाटा चल्दैन, खुट्टा परिसक्यो, हात लेफ्ट साइड कुनै पनि चल्दैन, यस्तो मोटो घाटो राम्रो मान्छे। अनि मुख पनि बाङ्गो भइसक्यो, प्रियङ्का भन्दै रुनुहुन्छ। अब मैले त्यो बेला के गर्ने है, त्यो बेला मैले सप्लिमेन्ट दिएर भयो त भएन नि त। अब त्यो बेला त हस्पिटलै कुदाउनु पर्यो है। त्यो बेला 7-8 हजार निकाल्नको लागि बुढामा भर पर्ने मान्छे है, मैले सप्लिमेन्ट्स त अब दिनु सकिनँ। त्यस पछाडि उहाँको प्रेसर त्यस्तो भएपछि मैले नै उहाँलाई एम्बुलेन्समा हालेर हस्पिटल लाँदा डाक्टरले के भन्यो थाहा छ? यस्तो सिरियस छ नि, मान्छे लडेको छ, उसलाई प्यारालाइसिस भएको छ, तर डक्टरले हातेको छैन। म छक्क परेँ है। डक्टरले यस्तो हेर्नुभयो, प्रेसर बढेको रहेछ, उहाँलाई स्ट्रोक भयो, लानु अब विराटनगरको न्युरो हस्पिटल लानु भन्नुभयो सिधै। अनि तपाईँहरू केही गर्नुहुन्न भने, यहाँ यो बिरामीको गर्ने उपचार नै केही छैन, अब सिटी स्क्यानदेखि बाहेक, सिटी स्क्यान गर्छ, प्रेसरको दबाई दिन्छ, सक्यो, त्यही हो, अब बाँचिन्जेल ऊ प्यारालाइसिस भएर बस्नुपर्छ भनेर डक्टरले मलाई त्यो भन्नुभयो है। त्यस पछाडि यहाँ दमकमा सिटी स्क्यान गर्न नमिलेको कारणले उहाँलाई चाहिँ हामीले न्युरो विराटनगरको हस्पिटल लग्यौँ र उहाँलाई चाहिँ सोच्नुहोस् तपाईँ होइन, 7,000 को सप्लिमेन्ट्सको लोभले गर्दा उहाँको चाहिँ त्यहाँ 2-2.5 लाख रुपियाँ पैसा खर्च भयो। र जुन चाहिँ उहाँको हस्बेन्डले चाहिँ सहकारीमा चाहिँ ऋण निकालेर लानुभयो, तुको 3 घण्टामा चाहिँ ऋण निकालेर
विराटनगर लानुभयो श्रीमतीलाई। तर त्यो बेला त उहाँले म पैसा निकालौँ कि निकालौँ सोच्नु भएन नि त। त्यो बेला चाहिँ उहाँको लागि चाहिँ उसको बुढीको स्वास्थ्य ठुलो थियो होइन। तर जब उहाँको बुढीलाई केही भएको थिएन त्यो बेला चाहिँ किन ठुलो भएन? मैले भने नि हामी मान्छे चाहिँ कस्तो छ भने जबसम्म हामीलाई चाहिँ घन्टी बजाउँदैन जिउले तबसम्म हामी चुप लागेरै बस्छौँ है। र त्यसरी चाहिँ उहाँको 2-2.5 लाख रुपियाँ खर्च भयो र उहाँ फर्केर आउनुभयो। अहिले यहीँ मुनि घरमा हुनुहुन्छ। उहाँ एकदमै प्यारालाइसिस हुनुहुन्छ, उहाँको लेफ्ट साइड केही पनि चल्दैन। र अहिले आएर भन्नुहुन्छ प्रियङ्का यदि मैले त्यो बेला तिम्रो कुरा सुनेको भए मलाई यस्तो अवस्था आउँदैन थियो नि भनेर है। तर अब के भयो, ढिलो भयो है। सो अब हुन त अहिले पनि उहाँले राम्रो भइरहेछ, इम्प्रुभ गरिरहनु भएको छ होइन। तर अब हो यसरी चाहिँ मान्छेहरूले चाहिँ अगाडि चाहिँ आफ्नो स्वास्थ्यको महत्त्व नबुझ्दाखेरि चाहिँ अब यो भन्नुहोस् तपाईँहरू आफै सोच्नुहोस् ल, उहाँले जुन 7,000 हाल्नुहुन्थ्यो नि उहाँको त्यो के हो, लगानी हो नि त। लगानी हो, यसरी छुट्याउनुहोस् तपाईँहरू। 7,000 उहाँले जुन सप्लिमेन्ट्स किन्दा पैसा खर्च गर्नुहुन्छ त्यो के हो, लगानी हो होइन। उहाँले चाहिँ मासुको साटो चाहिँ दिनदिनै सागसब्जी एप्पल बनाना जति पनि फलफुल खानुहुन्छ त्यो के हो, लगानी हो। किनकि फलफुल खाएपछि त उहाँले प्रफिट पाउनुहुन्छ नि त। फाइदा के पाउनुहुन्छ, फलफुल खानुभयो भने सागसब्जी खानुभयो भने उहाँको हेल्थ राम्रो हुन्छ, स्वास्थ्य राम्रो भएर जान्छ, आन्द्रा बुढीले राम्रो काम गर्नु सक्छ। सो त्यो हो फाइदा है। अब खर्च चाहिँ कहाँ भयो, यो 2-2.5 लाख चाहिँ हस्पिटलमा टक्रक्क बुझाउनु पर्यो र 2 लाख रुपियाँ खर्च हुँदा पनि उहाँको प्यारालाइसिस जाति भएन। त्यो 2 लाखले यहाँ सप्लिमेन्ट्स खाने हो भने त उहाँ त यतिखेरसम्म कुद्ने भइसकेको हुन्थ्यो होइन त। सो हो यसरी चाहिँ हामीले महत्त्व छुट्याउन सक्नु पर्यो है। र हजुरहरूलाई पनि यदि कसैले प्रश्न सोध्नु भयो कि यत्रो 8,000 को महिनाको सप्लिमेन्ट्स खाँदा त खर्च नै निकाल्न साह्रो पर्छ, के गरौँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले हो यही उत्तर चाहिँ दिनुहोस् होला कि यदि होइन अब तपाईँ आफै सोच्नुहोस् न, डायबिटिजको लागि चाहिँ डायबिटिजको भइसकेको मान्छेले डायबिटिजको रोगको मात्रै दबाई खान्छ त? डायबिटिजको कम्प्लिकेसन बुझाउनुहोस् त्यो मान्छेलाई, जुन मान्छेलाई चाहिँ सुगर छ र यदि तपाईँहरू उहाँलाई चाहिँ डायबिटिजको सप्लिमेन्ट्स दिन चाहनुहुन्छ र उहाँले मान्नु भएको छैन भने सर्वप्रथम त तपाईँले अब सपोज एउटा इक्जाम्पल दिन चाहन्छु, कोही मान्छे छ डायबिटिज छ, तपाईँहरूलाई चाहिँ सप्लिमेन्ट्स प्रिस्क्राइब गर्न चाहनुहुन्छ भने तपाईँलाई सुगर छ खानुहोस् न एकदमै राम्रो छ, डायकेयर एकदमै राम्रो छ खानुहोस्, त्यो होइन। त्यो भन्दा चाहिँ तपाईँहरू के देख्नुहुन्छ, एउटा सेल्सम्यानको जस्तो देखिन्छ नि त। र तपाईँले चाहिँ जहिले पनि कसैलाई अप्रोच गर्दा चाहिँ यस्तो देखिनु पर्यो कि अपोजिटपट्टिको मान्छे अगाडिपट्टिको मान्छेले चाहिँ यो महसुस गरोस् कि तपाईँले चाहिँ सप्लिमेन्ट्स बेच्न होइन, तपाईँले चाहिँ उहाँको स्वास्थ्य राम्रो बनाउनुको लागि अगाडि बढिरहनु भएको छ है। उहाँलाई साइकोलोजिकल सपोर्ट दिनु पर्यो। र कुनै पनि मान्छेलाई चाहिँ साइकोलोजिकल सपोर्टले 50% रोग जाति हुन्छ है। अब मलाई एउटा रोग छ र मलाई चाहिँ साङ्गिन सरले चाहिँ होइन, सपोज मलाई चाहिँ पेटको ग्यास्ट्रिकको पुरा समस्या छ अरे, साङ्गिन सरले चाहिँ प्रियङ्का म्याम फ्रुट फाइबर खानु, यो खानु, स्ट्रङली खानु भने मलाई के लाग्छ, ए साङ्गिन सरले त मलाई यहाँ सप्लिमेन्ट्सको भिडाउनु आँट्नु भयो, लाग्छै लाग्छ। त्यो जुन वर्ड छ नि भिडाउनु है, भिडाउनु भनेको के हो, जबरजस्ती ठेल्नु होइन, त्यो आउँछै आउँछ। तर यदि साङ्गिन सरले चाहिँ मलाई सुरुमै सप्लिमेन्ट्सको कुरा गर्नुभन्दा अगाडि प्रियङ्का तपाईँलाई थाहा छ ग्यास्ट्रिक त यो समस्याले पो हुन्छ त, हस्पिटलमा यो दबाई खाँदाखेरि यो दबाईको यो पो साइड इफेक्ट हुन्छ त, ग्यास्ट्रिकमा त तपाईँको पेटमा त एच पाइलोरी हेलिकोब्याक्टर पाइलोरीको इन्फेक्सन भयो भने पो हुन्छ त, ग्यास्ट्रिकमा यो समस्या पो देख्छ त। अनि उहाँले के गर्नुहुन्छ, मलाई एउटा इन्फर्मेसन दिनुहुन्छ, मेरो रोगको बारेमा उहाँले मलाई ज्ञान दिनुहुन्छ। त्यसपछि उहाँले मलाई नेचुरोपेथी साइन्सको बारेमा भन्नुहुन्छ कि नेचुरोपेथी साइन्सको बारेमा तिमीलाई थाहा छ, तिमीले लाइफस्टाइल पो चेन्ज गर्नुपर्छ। त्यहाँदेखि मात्रै सप्लिमेन्ट्स भनेको चाहिँ अन्तिममा आउने कुरा हो है। त्यस पछाडि लास्टमा चाहिँ ए हाम्रोमा यस्तो यस्तो सप्लिमेन्ट्स पनि छ र यो सँगसँगै तिमीले सप्लिमेन्ट्सको पनि प्रयोग गर्यो भने अवश्य राम्रो हुन्छ भन्यो भने त्यहाँदेखि चाहिँ मलाई के लाग्छ कि यस साङ्गिन सरले चाहिँ मेरो स्वास्थ्य बनाउनुकै लागि पर्नु भएको रहेछ भनेर बुझ्नु पर्यो है। हामीले चाहिँ यहाँ सेल्सम्यानको काम गर्ने होइन, हामीले चाहिँ यहाँ एउटा मान्छेको स्वास्थ्य अगाडि राम्रो बनाउने काम चाहिँ गर्नु पर्यो। सेल्सम्यानको काम भनेको त के हो, कुनै मान्छेलाई डायबिटिज भयो अनि यति दबाई भिडाइदियो त्यो होइन नि त है। हाम्रो चाहिँ यहाँ एउटा लक्ष्य चाहिँ दबाई बेच्ने होइन, हाम्रो यहाँ लक्ष्य चाहिँ के हो, मान्छेको हेल्थ राम्रो बनाउने हो। र त्यो हेल्थ बनाउने जुन प्रक्रिया छ त्यसमा त अब के पर्यो, नेचुरोपेथीले केमा फोकस गर्छ भन्दा नेचुरोपेथीले डाइटमा फोकस गर्छ। डाइट भनेको हाम्रो खाना चाहिँ राम्रो हुनु पर्यो, त्यसपछि लाइफस्टाइल हाम्रो जीवनशैली कसरी चलिरहेछ त्यसमा, त्यसपछि अर्को
डिटक्सिफिकेसन हाम्रो शरीरभित्रको टक्सिन्सहरूलाई बाहिर निकाल्छ। अर्को के छ, यो न्युट्रिसनल थेरापीमा यही सप्लिमेन्ट्सहरू पर्छ जुन चाहिँ हाम्रो बडीमा न्युट्रिसनहरूको कमीको कारणले विभिन्न रोगहरू लागेको छ, त्यो रोगलाई चाहिँ यो सप्लिमेन्ट्सले चाहिँ के गर्छ, जाती पार्छ अथवा रोगलाई चाहिँ जराइबाट निकालेर बाहिर फाल्छ। सो यसरी चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ। वेयरएज तपाईँ हस्पिटलमा जानुभयो भने के हुन्छ, मात्र तपाईँको जे लक्षण छ त्यसलाई मात्र हेरेर चाहिँ ट्रिटमेन्ट गर्ने अगाडि बढ्छ कुरा है। सो यसरी हजुरहरूले चाहिँ अगाडि बढ्नुहोस् होला। अब त्यस पछाडि अब म हेर्नुहोस् ल, यहाँसम्म पुग्यो है। अब म तपाईँहरूलाई एउटा सानो डेटा देखाउन चाहन्छु। अब हामीले चाहिँ रोग भनेको चाहिँ के बुझ्छौँ है, डायबिटिज बुझ्छौँ, प्रेसर बुझ्छौँ होइन त, अनि त्यस पछाडि माइग्रेन बुझ्छौँ होला, युरिक एसिडको समस्या बुझ्छौँ होला। तर तपाईँहरूलाई थाहा छ मानसिक स्वास्थ्य पनि एउटा, मेन्टल हेल्थ अथवा कुनै मान्छे चाहिँ राम्ररी सोच्नु सकेको छैन, कुनै मान्छेलाई निन्द्रा लाग्दैन, कुनै मान्छेको चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ, कुनै मान्छेलाई चाहिँ एक्लै मात्रै बस्नु मन लाग्छ भने त्यो पनि एउटा नर्मल रोग हो भनेर हजुरले कतिको लिनुहुन्छ है। मान्छेको चाहिँ कन्सेप्टमा के छ, यदि कुनै मान्छेले चाहिँ एक्लै बस्नु मन परायो होइन, यदि कुनै मान्छेलाई चाहिँ धेरैजना मान्छेसँग घोलमेल हुनु मन परेन, यदि कुनै मान्छे चाहिँ एक्लै मात्रै बस्नु मन लाग्छ भने त्यो मान्छे पागल भनेर हामीले एउटा वर्ड नै जोडेको छौँ कि पागल। तर त्यो पागल होइन नि है, डिप्रेसन भनेर हजुरहरूले सुन्नु भएको छ होला है, डिप्रेसन है। सो डिप्रेसन डायबिटिज भनेको चाहिँ के हो, एउटै रोग हो। आई मिन एउटै भन्नु खोजेको बराबर रोग हो है। जसरी चाहिँ हामीले डायबिटिजलाई प्रेसरलाई एउटा नर्मल रोग ठानेर अगाडि बढेको छौँ, यदि कसैलाई डायबिटिज छ भने के भन्छौँ, ए डायबिटिज हो भन्छ। तर यदि कसैले चाहिँ फलानालाई डिप्रेसन भएको छ भने तपाईँले त्यही रेस्पोन्स देखाउँछ, आमा डिप्रेसन पो भएछ, के पो भएछ भनेर चाहिँ हाम्रो के हुन्छ, हाम्रो एउटा अगाडि बढ्ने कुरा नै फाल्टै हुन्छ। फलानाको छोरीलाई डिप्रेसन भएछ भन्दा ला यसो पो भएछ, बोयफ्रेन्डसँग के भयो कि अथवा उसको श्रीमानसँग के भयो कि, पागल पो भयो कि, त्यो सोचाइ हामीले लिन्छौँ। त्यही भएर मान्छेले चाहिँ खुलेर अगाडि कुरा निकाल्नै सक्दैन यदि उसलाई चाहिँ मानसिक समस्या छ भने। तर वेरेज यदि कसैलाई पेट दुखेको छ भने, यदि कसैलाई प्रेसरको समस्या छ भने ऊ खुलेर डक्टरकोमा जानु सक्छ। र यो चेन्जेस चाहिँ हामी सबैबाट नै आउनुपर्छ है। र यो मेन्टल हेल्थको समस्या सम्बन्धी निखिल प्रधान सरले पनि हरेक टाइम क्लास भएको छ, तर मैले चाहिँ के देखेछु, मान्छेले खासै इन्ट्रेस्टै दिनु भएको छैन। मान्छेले चाहिँ के बेसी चासै दिएको मैले देखेको छुइनँ है। र वान्स जब एउटा सुशान्त सिंह राजपूत एउटा ठुलो एक्टरको चाहिँ मृत्यु भइसके पछाडि चाहिँ हजुरहरूलाई पनि थाहा छ होला, फेसबुकमै आइरहेको छ, स्वास्थ्य मानसिक स्वास्थ्य यस्तो हो, मानसिक स्वास्थ्यमा चाहिँ मान्छेलाई एक्लै बस्नु मनपर्छ, त्यो मान्छेसँग बोल्नुपर्छ। तर किन एउटा हिरोको मृत्यु मात्रै भएर चाहिँ त्यो कुरा अगाडि बढ्यो है, त्यो कुरा चाहिँ एउटा सामान्य मान्छे, एउटा गरिब मान्छेको पनि मृत्यु हुँदा चाहिँ किन त्यो कुरा अगाडि बढेन। सो त्यसरी चाहिँ हामीले अगाडि बढाउनु है। म अब हजुरहरूलाई एउटा डेटा देखाउन चाहन्छु है, तथ्याङ्क देखाउन चाहन्छु। यो इन्डिया र नेपालको है, जस्ट ड्युरिङ लकडाउनको तथ्याङ्क है। यो लकडाउन भरिमा जुन यो अहिले 2-2.5 महिना अथवा 3 महिनामा चाहिँ इन्डिया र नेपालमा जुन लकडाउन भयो नि, यो लकडाउन भइसके पछाडि नेपालमा कतिजनाले चाहिँ आत्महत्या गर्यो र इन्डियामा कतिजनाले आत्महत्या गर्यो, यो म तपाईँहरूलाई डेटा देखाउन चाहन्छु है। र अब हेर्नुहोस् ल, हेर्नुहोस् तपाईँहरू छक्क पर्नुहुन्छ, कोरोनाले पनि यति धेरै मान्छे मारेको छैन जति चाहिँ आत्महत्या गर्दा मान्छे मरेको छ। नेपालमा मात्र यो लकडाउन भित्र यो 3 महिना भित्र चाहिँ अ टोटल अफ 875 जना मान्छेले चाहिँ सुसाइड गरेको छ, आत्महत्या गरेर चाहिँ के भएको छ, मृत्यु भएको छ। र यो कुरा चाहिँ खासै बाहिर निस्किएको छैन है। 875 जना मान्छेले मृत्यु हुँदा खै एकचोटि पनि कुरा आएन। एकजना हिरो मर्दाखेरि यत्रो ठुलो कुरा आयो है। होला उहाँलाई एकदमै गाह्रो परेर उहाँ मृत्यु भयो, तर मान्छे त मान्छे नै हो नि त, सबैजना बराबर नै हो। सो तपाईँहरू सोच्नुहोस् के कारणले चाहिँ उहाँहरूले मृत्यु गर्नुभयो होला। 875 भनेको सानो कुरा होइन है। 875 जना नेपालीले चाहिँ के कारणले चाहिँ उहाँहरूले सुसाइड गर्नुभयो होला। अब हेर्नुहोस् ल, अकर्डिङ टु डेटा होइन, तथ्याङ्कको अनुसारले चाहिँ नेपालको पुलिसले चाहिँ के भन्नु भएको छ अरे भन्दा, द सुसाइड केसेस अक्रस द कन्ट्री, नेपालमा चाहिँ 16% चाहिँ आत्महत्याको दर बढेर गएको छ अरे। 16%ले चाहिँ लकडाउनको बेला चाहिँ सुसाइडको चाहिँ के भएको छ, दर चाहिँ बढेर गएको छ अरे है। अब इन्डियामा हेर्नुहोस् ल, इन्डियामा अलिकति कम्ती छ। इन्डियामा चाहिँ के छ भन्दाखेरि ड्युरिङ दिस लकडाउन चाहिँ 300 जना मान्छे चाहिँ के भएको छ, आत्महत्या गरेर मृत्यु भएको छ लकडाउनमा।
फेरि कारण चाहिँ लकडाउन नै हो है र देयर हेभ बिन अ स्ट्राटेजिक नम्बर अफ सुसाइड्स कस्ड बाई अब कारण चाहिँ के रहेछ भन्दा मलाई कोरोना भाइरस लाग्छ कि भनेर डरले मर्दिन्छ उसको रिजल्टमा पोजिटिभ नआए ऊ झुन्डेर मर्दिन्छ लाग्यो भने त मेरो परिवारलाई टेन्सन हुन्छ मसँग पैसा हुँदैन म कसरी उपचार गर्नु है अर्को के छ उसलाई एक्लै एकान्त महसुस भएर है घरमा अब एउटा ढोकासोका बन्द गरेर बस्नुपर्छ बाहिर निस्किनु पाउँदैन कसैलाई चाहिँ के हो भन्दाखेरि जाँड रक्सी खान नपाएर पनि मान्छेले आत्महत्या गरेको छ जसरी जाँड रक्सीको दोकानहरू बन्द भयो है लकडाउनको बेला अब खानु नपाएर चाहिँ तल भएर चाहिँ के भएछ अल्कोहल विथड्रल सिम्पटम भन्छ जहाँ चाहिँ हाम्रो दिमागले पनि रक्सी माग्नु थाल्छ अरे है मुखले मात्र होइन दिमागले पनि रक्सी माग्नु थालिसके पछाडि ऊ मान्छे चाहिँ के हुन्छ पागल जस्तो भएर हाम फाल्छ कसैले झुन्डेर मर्छ यस्तो भइरहेछ सो अब हेर्नुहोस् ल इन्डियामा चाहिँ 300 जना मान्छेले चाहिँ के गरिरहेछ आत्महत्या गरेको छ जस्ट यो लकडाउन भित्र वेयरएज नेपालमा 875 मान्छेले चाहिँ के गर्नु भएछ त मृत्यु भएछ उहाँहरूको आत्महत्याको कारणले अब एकदमै सिरियस कुरा छ हैन यो आत्महत्या भन्ने कुरा तपाईहरुले कतिको सिरियस लिनुहुन्छ तपाईहरुले चाहिँ के डायबिटिजलाई मात्र सिरियस लिनुहुन्छ तपाईहरुले चाहिँ क्यान्सरलाई मात्र सिरियस लिनुहुन्छ म चाहिँ तिनीहरु भन्दा पनि यसलाई सिरियस मान्छु बिकज यो सुसाइड भनेको चाहिँ यस्तो कज हो जुन चाहिँ हामीले रोक्न सक्छौं क्यान्सरले मृत्यु भयो भने त्यो रोक्न सक्दैनौ होला तर सुसाइडले मृत्यु भने रोक्न सक्छौ नि त यदि उले सुसाइड गर्नुभन्दा अगाडि केही समस्या थियो र उसले कसैलाई पोखेको भए हैन उसलाई चाहिँ केही मनमा कुरा थियो र उले बाहिर कसैलाई पोखेको भए हामीले पनि त्यसलाई एउटा नर्मल तरिकाले लिदिएको भए त्यो मान्छेले मर्दैन थियो होला सो सुसाइड अथवा आत्महत्या भनेको यस्तो कारण हो जुन चाहिँ हामी सबैजनाले चाहिँ मिल्यो भने हामीले त्यसलाई रोक्न सक्छौं है र अब यस पछाडि म अर्को डेटा देखाउन चाहन्छु हेर्नुस् ल अब करेन्ट सिनारियो चाहिँ के छ भन्दाखेरि हेर्नुस् ल नेपालमा चाहिँ वर्षमा 6840 जना मान्छेले चाहिँ आत्महत्या गर्नुहुन्छ रे नेपालमा चाहिँ 6840 जनाले चाहिँ के गर्नु हुँदै रहेछ वर्षै पछि चाहिँ आत्महत्या गरिरहनु भएको छ और 8.2 सुसाइड्स पर 1 लाख 1 लाखमा चाहिँ 8.2% मान्छेले चाहिँ के गरिरहेछ सुसाइड गरिरहेछ र स्पेशली 15 देखि 49 वर्षको उमेरको महिलाहरूले बेसी चाहिँ महिलाहरूले गरेको छ नेपालको कुरा